Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बीपी कोइरालाले सन् 1982मा भारतको कोलकाता प्रकाशित हुने अमृत बजार दैनिकका अङ्ग्रेजी संस्करण तीर्थ शङ्करलाई दिनुभएको अन्तर्वार्ता। सो अन्तर्वार्ता अजयराज आचार्यद्वारा अनुवादित एवं पाक्षिक सम्वत्सर पत्रिका वर्ष 1 अङ्क 3 2040 बाट साभर गरिएको हो। बीपी कोइरालाको 39औं स्मृति दिवसको अवसरमा सो अन्तर्वार्ताको अंश हामीले पुनः प्रकाशित गरेका छौं। तीर्थ शङ्करले सोधेका छन्, जीवनमा तपाईले कहिले निश्चय गर्नुभयो कि तपाईँ एउटा डाक्टर वा यस्तै केही हुनुहुने छैन, बरु तपाईलाई राजनीतिमा समर्पित? बीपीले भनेका छन्, हेर्नुहोस्, त्यो कुनै सोच निर्णय थिएन, राजनीतिमा हाम्रो रगतमा थियो। म 3 वर्षको हुँदा मेरा पिताजीले नेपाल छाड्नु परेको थियो। उहाँले विरोधमा परिवारको प्रत्येक सदस्यलाई पक्रिने वारेन्ट पुँजी थियो। हाम्रो सर्वस्व हरण भएको थियो। हामीहरू देश निकाला भई भारतमा बस्यौं। त्यसरी मेरो स्कुली शिक्षा भारतमै भयो र त्यही नै कलेजमा भर्ना भए। स्कुलमा छँदा म आतंककारी आन्दोलनमा संलग्न भए। त्यतिबेला आतंककारी आन्दोलन केन्द्रीय रूपमा संगठित थिएन। कलकत्तामा 2-3 समूह थिए, बिहारमा एक हाजीमुर समूह थियो, पन्जाबमा 2-3 समूह थिए। म बिहार समूहसित संलग्न थिएँ, तर बनारसमा स्कुलमै हुँदा सर्वप्रथम पक्रिएँ। पछि म छोडिएँ किनकि म ज्यादै सानो उमेरको थिएँ र मजिस्ट्रेटले विश्वमै गरेनन् कि यति सानो लड्काले यत्रो ठुलो लुट र डकैती गरेको होस्। त्यसपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ र बनारसमा त्यसको विद्यार्थी संगठनको सानो केन्द्र खोलेँ, जसमा देवकान्त बरुवा र राजेश्वर रावल पनि थिए। म त्यो संगठनको सचिव थिएँ र हामीहरू कम्युनिस्ट पार्टी बन्ने प्रशिक्षण कालमा जस्तै थियौं। अब ट्रोट्स्कीको पक्षमा म थिएँ। मलाई विरक्त लाग्न थाल्यो र स्वराज आन्दोलन कताका म गान्धीजीतर्फ बिस्तारै खिचिएँ। तीर्थशङ्कर, तपाईका त्यतिखेरका भावनाहरू सम्झिँदा तपाईलाई भारतलाई आफ्नो जस्तै ठान्नुहुन्थ्यो। बीपी, करिब हामी घरमा नेपाली राजनीतिका कुनै कुरा गर्थ्यौं, किनकि देश निकाला भएका हामीहरू त्यही आएर भेटघाट गर्थे। हामीलाई थाहा थियो अन्यमा हामीले नेपाल फर्कनु पर्नेछ। त्यो त सदैव पृष्ठभूमिमा विद्यमान हुन्थ्यो, तर हामीले भारतीय स्वराज आन्दोलनमा पनि भाग लियौं। मेरा पिताजी जिल्ला काङ्ग्रेस कमिटीका सदस्य हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, भारत स्वतन्त्र नभइन्जेल नेपालमा कुनै प्रजातान्त्रिक आन्दोलन सफल हुन सक्दैन। ती त एक सिक्काका 2 पाटा जस्ता थिए। त्यस कारण भारतको स्वतन्त्रताका लागि लड्ने नेपालका प्रजातान्त्रिकवादीहरूको पनि काम थियो। त्यसरी म राजनीतिमा चाख राख्ने भए अनि म सन् 1935मा समाजवादीहरूका सम्पर्कमा आए र म काङ्ग्रेस सोसलिस्ट पार्टीको अत्यन्त सक्रिय सदस्य थिएँ। तीर्थशङ्कर, त्यो त सन् 1935 को कुरा भयो। राजनीतिमा लागेको 46 वर्षपछि आएर आज कुनै पश्चाताप गर्नुहुन्छ कि? मैले के सोधेको भने, आज राजनीति आन्दोलनहरूले जनतालाई केही दिन सक्छन् भन्ने तपाईँ ठान्नुहुन्छ कि हुन्न? बीपी सन्तोष, तीर्थशङ्कर, होइन, मेरो आशय यी सारा प्रक्रियाबाट केही गर्न सकिन्छ र? बीपी, हेर्नुहोस्, मैले त्यो समस्यालाई अझसम्म समाधान गरेको छैन, किनकि राजनीतिमा सक्रिय हुँदा नहुँदा मैले अलिकति साहित्यमा पनि हात चलाउन थालेको थिएँ। म हिन्दीमा लेख्थेँ र म स्कुलको विद्यार्थी छँदा धेरै महत्त्वपूर्ण हिन्दी पत्रिकाहरूमा मेरा कथाहरू छापिन्थे। त्यस कारण म राजनीतिमा नलागेको भए मैले केही सृजनात्मक साहित्यिक कृतिहरू लेख्न सक्थेँ होला, तर अन्ततोगत मेरो के सोचाइ छ भने राजनीतिबाट उम्किन खोजे पनि त्यसले हामीलाई
पक्रिन्छ। जस्तो कि हामीले ट्याक्स तिर्नुपर्छ, जुन किसिमले समाजमा हामी बस्छौँ त्यसमा राज्यले व्यक्तिगत जीवनका क्षेत्रमा पनि आक्रान्त पारेको छ। तीर्थशङ्कर कुरो ठिक हो, राज्यले आक्रान्त पारेको छ। त्यसकारण तपाईँले जुन प्रजातान्त्रिक प्रक्रियाका लागि जीवनमा सङ्घर्ष गर्नुभयो त्यसले के फल हुन्छ? विकसित मुलुकहरूमा होइन, हाम्रा मुलुकहरूमा प्रजातन्त्र जुन किसिमले सञ्चालित छ त्यसले खालि यो देशमा प्रजातन्त्र चल्न सक्दैन भन्ने मात्र देखाउँछ, होइन? बीपीले भने तैपनि भारतमा भएका गत 2वटा संसदीय चुनावहरूको उदाहरण लिनुहोस्, जो पनि चुनावलाई एउटा स्वाग घोका मात्र भन्थे। मतदान केन्द्रहरू हडपिएका हुन्थे, तैपनि करोडौँ रुपैयाँ खर्च भएका थिए। हामीले सामना गरिरहेको एउटा समस्या त्यही हो र हाम्रो एउटा काम आफ्नो देशमा वास्तविक प्रजातन्त्र सफल रूपमा सञ्चालित गर्नु नै हो। जुन किसिमका हाम्रा कार्यकर्ताहरू छन् र जुन किसिमको शुद्ध माटो यहाँ छ, भारतमा जस्तो गहिरो जडा गाडेको परम्परागत कट्टरता यहाँ छ र मलाई यो काम सम्भव छ जस्तो लाग्दछ। हामीहरू भारतीय जस्ता कट्टरपन्थी छैनौँ। भारतमै पनि जनता असफल भएका छैनन्, नेताहरू असफल भएका छन्। पाकिस्तान, बङ्गलादेश र दक्षिण पूर्वी एसियाका अधिनायकवादीहरू देशहरूले जस्तै सामान्य पूर्वाधार खडा गरेर पनि तिनीहरूले भारतमा केही पनि गर्न सकेका छैनन् भन्ने होइन। अरूले भन्दा भारतले राम्रो गरेको छ, तैपनि मलाई के लागेको छ भने नेताहरूले विकासको लागि जुन प्राथमिकता निर्धारण गरेका छन् त्यो गलत छ। तिनीहरूले विकासका लागि अमेरिका युरेनियमको नमुना अपनाएका छन्। तिनीहरूले जाने बुझेको नमुना पनि त्यही हो। मैले यहाँका मानिसहरूलाई भनिरहेको छु, भारतले अपनाएको नमुना अमेरिकाबाट आएको हो र त्यो नमुना अन्तर्गत भारतले ठुलो विकास गर्न सक्छ, तर त्यसको परिणाममा 40-45% जनतालाई सदा सर्वदा गरिबीको रेखामुनि नै राख्नुहुनेछ। तीर्थशङ्कर, यहाँ मसँग तपाईँले भनेका एक वाक्य छ, समाजवादी विकासका लागि हामी कहाँ आर्थिक आधार भएन। तपाईँ अझै यस्तै सोच्नुहुन्छ? बीपी हो, म यस्तै सोच्छु। तीर्थशङ्कर, उसो भए तपाईँ प्रधानमन्त्री नै भएर प्रजातान्त्रिक एवं स्वतन्त्र हातले काम गर्न पाए पनि नेपाललाई अर्को हङकङ या सिङ्गापुर बनाउने के लोभ नहोला? बीपी, छैन, म त्यस्ता बृहत परिणामका नमुनाको विरुद्धमा छु। तीर्थशङ्कर, त्यसो भए यी कुराको के महात्मा गान्धी नै अझै पनि तपाईँका आदर्श हुन्? बीपी, तपाईँले गान्धीको कुन पक्ष भएको मलाई थाहा भएन। तीर्थशङ्कर, उनको धारणा थियो कि विदेशी सहायताद्वारा कसैले पनि आफ्नो देशलाई समृद्ध बनाउन सक्दैन। तपाईँको पनि त्यही हो? बीपी, हो, त्यसमा म पनि सहमत छु। तीर्थशङ्कर, साम्राज्यवाद या उपनिवेशवादले मानिसका मनमा पार्ने प्रभावबारे तपाईँको के विचार छ? तपाईँले भारतीय युवा वर्गको परिवर्तनलाई निहालेर हेर्नु भएको होला नि? बीपी, विकासका लागि अमेरिका या युरोपेली नमुना ग्रहण गर्नु भएको छ। फलस्वरूप जब एउटा सम्पन्न वर्गको जन्म हुन्छ त्यसले उस्तै भोगवादी प्रवृत्ति बढाउँछ, त्यही नै बाँकी जनताका लागि पनि अनुकरणको वस्तु बन्न सक्छ। तीर्थशङ्कर, हो, तर तपाईँलाई यस्ता नमुना अघि सारेर विकास गर्नबाट तपाईँ कसरी रोक्नुहुन्छ? बीपी, म त्यस्ता प्रकारको सम्पन्नताको प्रवेश हुन दिन्न। म ठुला होटलहरू बनाउन्न। म तिनका विरुद्ध छु, किनभने तिनले युवाहरूको मनलाई भ्रष्ट पार्दछ। त्यसबाट हुन जाने राष्ट्रिय क्षतिको जुन मूल्य छ त्यो विचार गर्नु परेको छ। तीर्थशङ्कर, गान्धीजीले भारतीय नेतृत्व वर्गमा कुनै त्यस्तो प्रभाव छोडेर गएनन्। तपाईँ यहाँ नेपालमा त्यस्तो प्रभाव पार्न सकौँला भन्ने कसरी ठान्नुहुनेछ? बीपी, भारतीय नेतृत्व वर्गले गान्धीजीलाई प्रयोग गर्यो। जब भारत स्वतन्त्र भयो नेताहरूले गान्धीको साथ छोडिदिए। गान्धीजी माथि तैपनि कामको भार थियो। उनले त्यति धेरै काम थियो कि तपाईँ विश्वास नै गर्न सक्नुहुन्थ्यो, तर
त्यो सब काम उनी एउटा सानो व्यवस्थाद्वारा गर्दथे। उनलाई दरबारको आवश्यकता परेन, तर हामीले दरबार बनाउन थाल्ने हो र हाम्रा कर्मचारीहरूलाई दरबारमा बसेर काम गर्न लगाउने हो भने त्यसले एउटा नमुना प्रस्तुत गर्दछ र भोलि गएर कुनै विद्यार्थी पहिला भयो या जाँचमा राम्रो गर्यो भने मैले त्यही दरबारमा काम पाउनुपर्ने हो भन्न थाल्छ। जब नेतृत्व नै भने त्यसले अरूलाई कसरी चरित्र प्रदान गर्न सक्छ? जवाहरलाल नेताहरूले समेत कमान्डर इन चिफका घरमा बस्न चाहनुभयो, तर मलाई नेपाली मानिसमाथि विश्वास छ, नभए म राजनीतिमा लाग्ने थिइनँ। यो देशको नियतिमाथि विश्वास नभएको भए म बाँचिरहने थिइनँ। देशको नियतिमाथि विश्वास नभएको भए म 10 वर्ष जेलमा बस्दा र फाँसीको फन्दाको नजिक पुग्दासम्म म बाँचिरहने थिइनँ। निश्चय पनि कहिले काहीँ निराशाका क्षणहरू आउँछन्, तैपनि म के भनेर आफूलाई सान्त्वना दिन्छु भने मैले मेरी मातृभूमि क्यान्सर रोगबाट मुक्त पार्न सकिनँ भने म हरेस खाएर पनि छोडिदिने त छैन, बरु आफूले सक्दो भर मजदुर गर्नेछु। तीर्थशङ्कर: तपाईँको जीवन भन्नु निराशाको चक्र होइन, भनौँ न समाजवादी आन्दोलनको सफलता, या तपाईँ नै यहाँको सत्ताबाट यति लामो अवधिसम्म बाहिर रहिराख्नु इत्यादि। बीपी: जब लेलिनले ठूलो परिणाममा मार्क्सवादको कार्यान्वयन गर्ने मौका पाए, उनको अगाडि विकासको नमुना थियो अमेरिका। मलाई यो अमेरिकाप्रतिको मोह देख्दा अचम्म लाग्छ। लेलिन सधैँ भन्थे, हामी 25 वर्षमा अमेरिकालाई भेटाउँछौँ। त्यो अमेरिकी नमुना थियो। अमेरिकाको नमुना कस्तो थियो? हेनरी फोर्ड प्रथमले अमेरिकामा एउटा बृहत उत्पादन प्रणालीद्वारा उत्पादन गर्ने कारखाना चलाए। रुसले पनि त्यही अनुकरण गर्यो र मार्क्सवादको असफलताको जरो पनि त्यही निर्णय थियो। तपाईँ कुनै रुसी कारखानाको राम्रो प्रवर्धक हुनुहुन्छ भनेर अमेरिकी कारखानामा पनि राम्रो हुन सक्नुहुन्छ, किनभने शोषणको माध्यम फरक हुन सक्छ, तर उत्पादन प्रणाली उही नै हो। तपाईँको राजनैतिक व्यवस्था या सिद्धान्त जेसुकै होस्, जनताका आधारभूत भौतिक आवश्यकताहरू पूर्ति गर्नका लागि यदि तपाईँ कुनै नमुना ग्रहण गर्नुहुन्छ भने त्यसले उनै दोषीहरूलाई जन्म दिन्छ। तीर्थशङ्कर: तर माओले चीनमा आफ्नो 30 वर्षको शासनकाल अमेरिकी नमुनाको कहिले अनुकरण गरेनन्। बीपी: माओले पनि फेरि त्यही नमुना ग्रहण गरे, तर उनीसँग त्यो प्रविधि नभएको हुनाले त्यसको अभावमा नै उनले सो काम गर्न चाहे। हाम्रो रिक्त हातले हामी तीर्थशङ्कर पहाड हल्लाउनेछौँ। बीपी: हो, तर त्यो सम्भव थिएन। माओको त्रुटि त्यहीँनिर थियो। चीनले पनि उत्पादित भौतिक लाभको परिणामका आधारमा नै विकासको हिसाब किताब गर्यो। यदि अमेरिकी नमुना नै गर्ने हो भने त्यही प्रविधि पनि स्वीकार गर्नै पर्छ। बृहत उत्पादन गर्ने हो भने त्यही बमोजिमको उचित प्रविधि पनि ग्रहण गर्नुपर्छ। जब म चीन गएको थिएँ र बिजुली उत्पादन गर्न भनी लाखौं श्रमिकहरू ठुलो बाँध निर्माण गर्ने काममा लागेको देखे। यी सब ठुला कुरा किनभने उनीहरूले अमेरिकासित प्रतिस्पर्धा गर्न चाहे, यद्यपि उनीहरूसित सामान्य बुलडोजर जस्ता आधारभूत कुराहरू पनि थिएनन्। तीर्थशङ्कर: चीन जस्तो ठुलो मुलुकको त्यस्तो बृहत औद्योगिकरण नगरिकन पनि काम चलाउन सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ कि कसो? बीपी: मैले आफ्नो दिमाग चीनका समस्यामा लगाएको छैन, तर नेपालमा हामीलाई त्यति ठुला कुरा चाहिँदा पनि चाहिन्न र हाम्रो औकातले पनि भ्याउँदैन। तीर्थशङ्कर: तर त्यसको लागि फेरि नयाँ मानिस चाहिन्छ। यस्तो प्रलोभनमा फस्तुबाट तिनीहरूलाई जोगाएर राख्न सक्नुहुन्छ? बीपी: यो एउटा गाह्रो काम हो र मेरो विचारमा एकदम महत्त्वपूर्ण पनि छ। म त ठुला सडकहरूको निर्माणको समेत विरुद्ध छु र त्यसैले गर्दा मेरो निकै आलोचना भएको छ, किनभने म जहाँसुकै पनि भनिदिन्छु, हामीहरूलाई ठुला सडक चाहिँदैन। सडक भनेको के हो? सञ्चारको माध्यम हेर्नुहोस्। अमेरिका एउटा ठुलो देश हो र त्यहाँ बृहत परिणामका प्राकृतिक स्रोतहरू लडिरहेका छन्। मानिसहरूलाई पर्खेर त्यहाँको जनसङ्ख्या भने थोरै छ, त्यसकारण अनिवार्य श्रमदान गर्न
पर्ने भयो। फलत तिनीहरूले श्रम बचाओ प्रविधिको विकास गर्ने पर्यो। हाम्रो त्यो अवस्था छैन। अमेरिकामा विभिन्न उपनिवेशहरू थिए जो विभिन्न उत्पादन केन्द्रका रूपमा थिए र सामानहरूको ओसार पसारका लागि सडकहरू बनाउन पर्यो। त्यो अवस्था यहाँ छैन। करोडौँ रुपैयाँ खर्च गरेर सडक निर्माण गरी सहरहरूलाई जोडिएको छ, तर ओसार पसार गर्ने कुरा केही छैन। 1-2 बस चल्छन्। हामीसँग सडकको सम्भार गर्ने पैसा पनि छैन। त्यसकारण हाम्रो काम गाउँको निर्माण गर्नु हो, गाउँको गरिबी उन्मूलन गर्नु, अशिक्षा उन्मुख गर्नु, ओखती मुलो र शिक्षाको व्यवस्था गर्नु हो। यदि हामी यही गर्न सक्दैनौँ भने राजनीतिमा लाग्नु कुनै अर्थ छैन। तीर्थशङ्कर, तपाईले भेटेका विभिन्न विचार र प्रवृत्तिका मानिसहरू मध्ये सबैभन्दा सहृदय र इमान्दार व्यक्ति को लाग्यो? बीपी महात्मा गान्धी। तीर्थशङ्कर, उनको त कुरै छाडिदिनुहोस्। जो सत्तामा बसे तिनका बारेमा मैले सोधेको। बीपी, सत्तामा मलाई लाग्छ जवाहर नेहरू बडो संवेदनशील मानिस थिए। मैले सुभाष बाबुलाई पनि एकैपल्ट भेटेथे र उनले मलाई निकै प्रभावित पारेका थिए, तर मैले उनलाई राम्रोसँग चिनिनँ। तीर्थशङ्कर, यो उपमहाद्वीपभन्दा बाहिरका मानिसहरूमध्ये सबभन्दा बढी कसबाट प्रभावित हुनुभयो? बीपी, चाउ एनलाई। म उनलाई ठुलो आदरका दृष्टिले हेर्छु। माओसँग मेरो एकैपल्ट मात्र आधारत 2 घण्टा जति भेट भएको थियो। उनी बुढा भइसकेका थिए र एक किसिमले पिता जस्तो व्यक्ति। मलाई लाग्छ नेहरूजीले आफूले धेरै मेहनत नगरिकन नै सफलता हासिल गर्दा एक प्रकारले पुलपुलिएर हुर्केका मानिसहरू जस्तो लाग्थे। ज्ञान चाउ एनलाई बढी थियो। उनी बडो सुसंस्कृत र परिष्कृत व्यक्ति थिए। आफ्नो व्यवहारबाट म र मेरी श्रीमती दुवैलाई अत्यन्त प्रभावित पारेका थिए। तीर्थशङ्कर, दशकौँसम्म जुन आधारभूत कुराहरूका लागि तपाईँ लडिरहनु भएको छ, सबैलाई संसदीय अधिकारहरू, आधारभूत मानवाधिकार या नागरिक स्वतन्त्रता। बीपी, जनसाधारणको आर्थिक सुधार। एउटा चाखलाग्दो कथा छ। म प्रधानमन्त्री भएपछि मोहन शमशेर राणासित कहिलेकाहीँ बातचित हुन्थ्यो। एक पाली उनले मलाई सोधे, जब म तपाईँ प्रधानमन्त्री पनि हुनुभयो, यसपछि तपाईँले के आकाङ्क्षा छ? तपाईँ के गर्न चाहनुहुन्छ? मैले भने, मेरो एउटै आकाङ्क्षा छ। म एउटा निम्न माध्यम परिवारको मानिस हुँ। मेरो सानो खेतीपाती छ जसबाट मेरो आधारभूत आवश्यकता पुरा हुन्छन्। मेरा 2वटा गाई छन् र मेरा केटाकेटी यहाँ स्कुलमा पढ्छन्। त्यस कारण मैले भने, म नेपालको सबैभन्दा गरिब परिवारलाई मेरो परिवारको बराबरीमा ल्याउन चाहन्छु। ठुला सडक र भव्य भवनहरू होइन, नेपालको सबैभन्दा गरिब परिवारले मेरो जत्तिकै आर्थिक अवस्था प्राप्त गर्नु पर्दछ। तीर्थशङ्कर, यस्तो केही पनि हासिल नभएको देख्दा तपाईँलाई निराशा हुँदैन? बीपी, होइन, हामीले प्रयास गरिरहनुपर्छ। सम्भवतः स्वभावतः कहिलेकाहीँ निराशाका क्षणहरू पनि आउँछन् र मलाई लाग्छ म एउटा ढुङ्गाको पर्खालमा टाउको ठोकिरहेछु, तर त्यो निराशा धेरै बेर रहँदैन। हामीले प्रयास जारी राख्नुपर्छ। तीर्थशङ्कर, नेपालमा प्रजातन्त्र आउन कति वर्ष लाग्ला? 2 वर्ष, 3 वर्ष। बीपी, प्रजातन्त्र त एउटा प्रक्रिया हो, क्रमशः विकसित हुन्छ। यदि त्यो प्रक्रिया सुरु भइदिए, आर्थिक विकासका नीतिहरू उचित किसिमले बनाइदिए र ती नीतिहरूको कार्यान्वयन सुरु भइदिए, म खुसी हुने थिएँ। प्रजातन्त्र स्थापना हुनासाथ इतिहासले अन्त्य हुने होइन, मानव जातिको समस्यालाई निरन्तर लखेटिरहनेछ। मैले देख्न खोजेको के हो भने, हामीहरूले ती समस्याहरूलाई स्वतन्त्रका साथ समाधान गर्ने प्रयास गर्न थाल्यौँ, जसमा हाम्रो भावना या निर्माणको छनोटमा कुनै बन्देज नहोस्। सायद म अलि दार्शनिक हुँला। हेर्नुहोस्, मानसिकताको दुर्भाग्य के छ भने ऊ कहिले पूर्ण हुन सक्दैन। एउटा किसानको उदाहरण लिनुहोस्। ऊ बिचरा हर सम्भव प्रयास गर्छ, जमिन जोत्छ, मल हाल्छ, सिँचाइ गर्छ, तर अकस्मात उसको नियन्त्रण बाहिरको कुरा घटना भइदिन्छ र उसको सारा प्रयास खेर जान्छ। मानिसको दुर्भाग्य त्यही हो। भविष्यमा के हुन्छ कसैले जान्न सक्दैन। तैपनि हामीले आफ्नो देश र
समाजका सम्बन्धमा निर्णय लिन अधिकार हामी कुनै एक व्यक्तिलाई दिने कि सबै जनता मिलेर सामूहिक रूपमा यो निर्णय लिने। तीर्थशङ्कर, तपाईँ प्राय जेलमै हुनुहुन्छ या निर्वासनमा हुनुहुन्छ, त्यसकारण तपाईँको पार्टीले दोस्रो तहका नेताहरूको पनि विकास गरेको छ। त्यो दोस्रो र कतिको राम्रो छ। राजनीतिबाट तपाईँ लोप हुनुभयो भने तिनले आन्दोलन चलाउन र अझ महत्त्वपूर्ण कुरो त देशको प्रशासन चलाउन सक्छन्। दोस्रो तहको नेतृत्ववर्गलाई तपाईँको सन्तुष्टि बमोजिम विकास गर्न सक्नु भएको छ। बीपी, देशमा सञ्चालन गर्न दोस्रो तहको नेतृत्व मैले विकास गर्न सकेको छु भनेर मैले तपाईँलाई भने त्यो तपाईँप्रतिको न्याय र स्वयं प्रति इमान्दार नभएको ठहरिन्छ। हाम्रा मानिसहरू एकदमै इमान्दार छन् र तिनीहरूले बडो दुःख पाएका छन्, तर उनीहरूले सबै कुरा आफै सञ्चालन गर्न सक्छन् भनेर म भन्दिनँ। अन्तर्राष्ट्रिय मामिलामा, वित्तीय मामिलामा, योजनामा हाम्रा कार्यकर्ताहरूमध्ये हामीसँग अत्यन्त सक्षम मानिस होइन। त्यसका लागि हामीले बाहिरबाट मानिस झिकाउनु पर्ला, तर हामी त्यो गर्न पनि चाहँदैनौँ। भारत स्वतन्त्र हुँदा भारतको त्यो अवस्था थिएन। तपाईँहरू कहाँ परास्त असक्षम मानिसहरू थिए र आज देशले दुःख पाएको उनीहरूको असक्षमतालाई त्यो होइन, साम्राज्यवादी प्रयोजनका लागि ब्रिटिसहरूले स्थापना गरेका एउटा संस्था पनि खारेज नगर्नाले हो। पुलिसको नियमावली, सेनामा भर्ना र प्रमोसनको नियम यी पनि आजसम्म उही छ। तीर्थशङ्कर, तपाईँको यो व्यवस्था परिवर्तन गर्न सक्नुहोला। घुसखोरी, भ्रष्टाचार। बीपी, त्यसलाई परिवर्तन गर्न सकिन्छ। हाम्रा मानिसहरूले, भारतीयहरूले भन्दा गुणात्मक रूपमा बढी दुःख सहेका छन् र सङ्ख्यात्मक रूपमा पनि तुलनात्मक आधारमा हेर्दा तिनको सङ्ख्या बढी नै छ। उनीहरू देशभक्त र अनुशासित छन्। तिनीहरू त्यस्तो सामन्ती व्यवस्थाका पनि पासोबाट मुक्त हुन सक्छन् भन्ने आशा गर्न सकिन्छ। तर जब तिनीहरूले नयाँ समाजको निर्माण गर्ने कोसिस गर्नेछन्, तिनीहरूमा त्यो क्षमताको अभाव हुन सक्छ। हेर्नुहोस्, लेनिनले जब शक्ति हत्याएका थिए, केही महिना त जे काम पनि छुन साथ भइहाल्यो, तर प्रश्न थियो सेनाको पुनर्गठन कसरी गर्ने। लाल सेनाका जिम्मा लिएका व्यक्ति ट्रोट्स्कीका अगाडि समस्या के थियो भने जङ्गी अड्डाहरू सञ्चालन गर्न सक्ने अफिसरहरू जति सारा सामन्ती वर्गबाट आएका व्यक्तिहरू थिए। उनी बडो अप्ठ्यारो दुविधामा परे। त्यसपछि उनले को बल्सोभिक पक्षका समर्थक थिए र को थिएन भन्ने आधारमा छुट्याउन थाले। तीर्थशङ्कर, 3 वर्षसम्म एक असाधारण आकर्षक भएका व्यक्तिका रूपमा चिनिँदा तपाईँलाई कस्तो लाग्यो? बीपी, होइन, मलाई लाग्छ मैले एउटा नेताले पाउने आदरभन्दा बढी प्रेम र स्नेह प्राप्त गरेको छु। तपाईँलाई थाहा छ, मानिसहरू मलाई सान्दाजु दाजुहरू मध्येमा सानो चाहिँ जसले माने हुन्छ। दाजु भन्नाले आफूभन्दा ठुलो र आदरणीय, सानो भन्नाले सानो, नगिचैको उमेरको अलिकति मात्र जेठो। त्यसकारण मैले एउटा परिवारको नेतृत्व गरेको छु। निसन्देह मेरो यो परिवार एकदम ठुलो छ। पार्टीमा मेरो स्थानको कारणले गर्दा मैले इँटाको प्रहार पनि खाएको छु। यदि म पुलपुलिएको थिएँ भए मैले आफ्नो विवेक गुमाउँथे होला। मलाई थाहा छैन जब मेरा साथीहरू के गर्ने भन्ने निर्णय लिने सङ्कटमा पर्छन्, म एउटा समाधान भेट्छु। सायद उति उज्जवल समाधान नहोला, तर त्यो काम चलाउ समाधान अवश्य हुन सक्छ। तीर्थशङ्कर, तपाईँको निर्णय गर्ने प्रक्रियाको मूल स्रोत के हो? बौद्धिक सहज ज्ञान। बीपी, मलाई थाहा छैन, म आफूलाई विश्लेषण गर्न सक्दिनँ। तीर्थशङ्कर, तपाईँ आफूलाई कस्तो किसिमको मानिस भन्नुहुन्छ? यथार्थको मैदानमा दोहोरो गरी खुट्टा टेकेको मानिस, अलि रोमान्टिक या सम्भव अलि ज्यादा आदर्शवादी के? बीपी, मैले आफ्नो जीवनको पहिलो प्रेस सम्मेलन गरेको कलकत्ता ग्रान्ड होटलमा 1947 हो। म त्यतिखेर खुब डराएको थिएँ र कलकत्ताका पत्रकारहरू त्यति दयालु पो कहाँ हुन्छन् र। तैपनि तिनका प्रश्नहरूको सकेसम्म मैले राम्रो जवाफ दिएँ। जब सम्मेलन सिद्धिएको थियो, एउटा पत्रकारसँग आयो र मलाई त्यसले भन्यो, कोइरालाजी, तपाईँ एउटा यथार्थवादी राजनीतिज्ञ हुनुहुन्छ भन्दा एक रोमान्टिक व्यक्ति जस्तो देखिनुहुन्छ। मलाई पनि त्यस्तै हो जस्तो लाग्छ। अलिकति रोमान्टिक भावनाको मात्र नभइकन जीवनको यति ठुलो पीडा सहन सकिन्न, यो मेरो सोचाइ छ। म अलि स्वप्रदर्शी
पनि छु कि जस्तो लाग्छ। एकपल्ट मलाई जेलमा 6 महिनासम्म पूर्ण एकान्तमा राखिएको थियो। मेरा हात गोडामा हतगडी र नेल थिए र कुनै मानिसहरूलाई देख्न पाउँदैनथे। म खाली दूरबाट आएको आवाज मात्र सुन्थे। म त्यहाँबाट कसरी भाग्ने या त्यति विषयमा सपना देखिरहन्थे। यही केही घन्टापछि म झ्यालस्स हुन्थे कि मैले केवल सपना देखिरहेको थिएँ। आफ्नो व्यक्तिगत दुःख सहनका लागि पनि हामीहरूलाई केही रोमान्टिक भावनाको आवश्यकता पर्दछ जस्तो लाग्छ। दुःख पाएका आइमाईहरू, दुब्लाएका केटाकेटीहरू। तीर्थशङ्कर राष्ट्रहरूको नियतिलाई केले नियन्त्रण गर्छ? मार्क्सवादी द्वन्द्व, ईश्वर। बीपी म एक अर्थमा मार्क्सवादी हुँ, किनभने समाजको कसरी विकास हुन्छ भन्ने व्याख्यामा मैले मार्क्सवादी पद्धति स्वीकार गरेको छु। तर त्यो मात्र सम्पूर्ण होइन। मेरो विचारमा मानवका अन्तत पक्ष छन्। आर्थिक पक्षले मात्र उसको व्याख्या गर्न सक्दैन। वास्तवमा इतिहासमा क्रान्तिकारीहरू मानिसका पेटको समस्याले भएका होइनन् भन्ने मेरो धारणा छ। पेटको समस्या भन्दा उच्चतर कुनै उद्देश्यले प्रेरित नभइकन मानिस बलिदान हुन्छन् भन्ने म ठान्दिनँ। द्वितीय विश्वयुद्धताको बङ्गालले महाअनिकाल बारे सोच्नुहोस्। कलकत्तामा सडकमा लाखौँ मानिसहरू मरे, तर त्यहाँ कुनै क्रान्ति भएन, किनकि तिनको त्यो भोकको समस्या भन्दा उच्चत कुनै वस्तुसित गाँसिएको थिएन। अर्को कुरा मलाई के लाग्छ भने मानिसका दुई आधारभूत विरोधाभास छन्। उसका निहित अराजकतावादी तत्त्व र सामाजिक तत्त्व बीचमा नेतृत्व सधैँ अराजकतावादी हुन्छ र त्यसले आफ्नो स्वतन्त्रतामा कहिल्यै कुनै बन्देज स्वीकार गर्दैन। सबैभन्दा राम्रो साम्यवादी र समाजवादी समाज मौरी या कमिलाहरूको हुन सक्छ, तर तिनीहरू विकासवादी सिद्धान्त बमोजिम विकसित हुँदैनन्, किनभने तिनीहरूमा कुनै विद्रोह जन्मिँदैन। मानव समाजको त्यो नयाँ जरा हाल्ने प्रयास गर्छ, त्यसको भयङ्कर विरोध हुन्छ। काइस्ट, सोक्रेटिस, गान्धी, त्यस्तै अर्का मान्छे जो चैन सनथ मर्न पाए ती बुद्ध थिए, तर कसरी पाए म व्याख्या गर्न सक्दिनँ। तर आज कुरा अस्वीकृत हुन्छ, त्यही नै भाली गएर संविधान बन्छ। मैले अराजकतावादी या विद्रोही भावनाहरूलाई उपन्यास आदि लेखेर तृप्त दिन्छु र मेरो समाजवादी भावनाहरूलाई राजनीतिमा काम गरेर आफ्नो समाजका मानिसहरूको भाग्यमा सुधार ल्याउने कोसिस गरेर तृप्ति दिन्छु। एक समाजवादीका हैसियतले म मानिसहरूलाई नियमित गर्ने असलभन्दा असल कानुनहरूको खोजीमा हुन्छु। यी दुई भावनाको बीचमा सन्धि गराउन मानिसहरूलाई गाह्रो लाग्छ र कति त मसँग भन्छन् मेरा साहित्यिक कृतिहरूले मेरा राजनैतिक सङ्घर्षहरूलाई प्रतिबिम्बित गर्दैन। त्यो किन हुन्छ भने जब म लेख्छु त्यतिखेर म राजनीतिज्ञ हुन्न। तीर्थशङ्कर तपाईँ समग्र चिन्तन प्रणालीमा कहाँनिर ईश्वर पनि स्थान छ? बीपी ईश्वर छ, तर प्रचलित अर्थमा होइन, जस्तो कि हाम्रो नियतिको निर्माताका रूपमा होइन। म यसपालि जयप्रकाश नारायणजीसित गफ गर्दै थिएँ। यहाँ पनि कहिलेकाहीँ यस्ता कुरा उठाउनुहुन्थ्यो र मैले भने एकछिन अघि मैले तपाईँलाई पनि भने नि, मानिस एक स्वदर्शी पनि हुनुपर्छ। यदि तपाईँ एउटी केटीलाई प्रेम गर्नुहुन्छ र त्यो केटी गुलाबको फुल हो या त्यसको अनुहार चाहिँ चन्द्रमा नै हो भन्नुहुन्छ भने तपाईँले उसलाई पर्याप्त प्रेम गर्नु भएन। प्रेमको अवस्था एउटा भ्रम हो, तर साथसाथै एउटा वास्तविकता पनि हो। कविता पनि वास्तविक हो। बिहान बाघ भन्ज्याङ दार्जिलिङ माथिबाट सूर्योदय भएको दृश्य देखेर यदि तपाईँ उद्वेलित हुनु भएन अथवा त्यसबाट उद्वेलित भएर दिनभरिका लागि आनन्दित भइरहन सक्नु भएन, यदि चौपाटा बम्बईको समुद्र किनार स्थित मैदानबाट सूर्यास्त भएको फेरेर पनि रातभर आनन्दित निदाउन भएन भने तपाईँले कुनै आधारभूत कुरा गुमाउनु भयो। पुरी जगन्नाथपुरीबाट देखिने समुद्रको साथ शान्त छटालाई देखेर पनि तपाईँ आन्दोलित हुनुभयो।
आन्दोलित हुनु भएन भने तपाईँले जीवनको केही कुरा गुमाउनु भएको छ। यिनै अनुभूतिमा ईश्वर विराजमान छन्। ईश्वर कवितामा हुन्छन्, ईश्वर सपनामा हुन्छन्। ईश्वरलाई विज्ञानको माध्यमले तपाईँ व्याख्या गर्न सक्नुहुन्न, भौतिक आधारमा व्याख्या गर्न सक्नुहुन्न। ईश्वर भन्नु एक आध्यात्मिक अनुभव हो। तीर्थशङ्कर, बितेका 30 वर्ष तपाईँ कुनै किसिमले बिताउन पाएको भए सायद कसरी बिताउनुहुन्थ्यो होला? तपाईँलाई कुन विषाद छ कि? बिपी, अर्को कुनै किसिमले होइन। यदि मैले आफ्नो जीवन पुनः सुरु गरेर बाँच्न थाल्ने हो भने सायद 1-2 साधारण कुरामा म परिवर्तन रोज्थे होला। तर मूलत म कुनै कुरा गर्दथे। कुनै पनि हालतमा म कट्टु अनुभवग्रस्त व्यक्ति होइन, म निराशाले ग्रस्त व्यक्ति होइन, म आनन्दले परिपूर्ण व्यक्ति पनि होइन। म अझ बढी बुद्धिमानीको चाहना गर्दथे होला, तर आधारभूत परिवर्तन होइन। म सन्तोषपूर्ण व्यक्ति पनि होइन, तर मेरो कुनै शिकायता पनि छैनन्। मैले एउटा यस्तो परिवार पाएको छु जसलाई पाउन म योग्य छैन। मैले यस्ता साथीहरू पाएको छु जो मलाई प्रेम गर्छन्। मेरा शत्रुहरूले पनि मलाई ठुलो आधार गर्छन्। तीर्थशङ्कर, तपाईँको जीवनमा सबैभन्दा आनन्ददायी अनुभव या स्मृति कुन हो? बिपी, मेरो जीवनको सबैभन्दा आनन्ददायी अनुभव म प्रधानमन्त्री हुँदाको अनुभव होइन। म प्रधानमन्त्री बन्ने कुराको मेरो दुलहीले घोर विरोध गरेकी थिइन्। यति विरोध गरिन् कि त्यसपछिको केही कार्यक्रमहरू, समारोहहरूमा मसँग नबोल्ने भइन्। साँच्चै भन्नु, मेरो जीवनको सबैभन्दा आनन्ददायी अनुभव या स्मृति हालसालैको एउटा घटनाको छ। त्यसबारे म तपाईँलाई भन्छु। म एउटा गाउँको भ्रमणमा थिएँ। एउटी 19-20 वर्षकी एकदम राम्री र स्वस्थ केटी म कहाँ आइन्। तिनी शिवजीको मन्दिरमा पूजा गरेर आएकी रहेछन् र निधारमा पूजाको टीका समेत लगाएकी थिइन्। म अति नै व्यस्त थिएँ। तैपनि तिनले एक पाली भेट गर्ने आग्रह गरिन्। जब मेरा साथीहरूले तिनलाई म कहाँ ल्याए, उनले म एक्लै भेटेर कुरा गर्न चाहन्छु भनिन् अनि हामी एक्लै कुरा गर्न थाल्यौँ। उनले मलाई भनिन् कि उनी आफ्नो जीवन मलाई अर्पण गर्न भनेर मन्दिर गएकी थिइन्। म बिरामी छु र चाँडै अपरेसनको लागि दिल्ली जाँदैछु भन्ने उनलाई थाहा रहेछ। ती खविवाहित सोडसिले जसले खाउ र लाउलाउको बयमा उभिएर आफ्नो जीवन देव मन्दिरमा गएर मलाई अर्पण गरिरहेछन्। मैले भने यो त ज्यादै ठुलो उपहार भयो। त्यसको बदलामा म तिमीलाई के दिन सक्छु? उनले भनिन्, तर म तपाईँले दिनुभएको उपहार लिन बाँचिरहेको छैन। म त मरिहाल्छु नि। म त्यो दिन प्रसन्नताका साथ रोएँ। मेरो जीवनको सबैभन्दा आनन्दको स्मृति हो। केही दिन अघि केही बुढाबुढीहरूको हुल मेरो घरतिर आइरहेको मैले देखेँ अनि ती मान्छे को हुन् भनेर मैले सोधेँ। उनीहरू शिवरात्रिको दिन पशुपतिनाथको दर्शन गर्न भनी तपाईँको कुनै गाउँबाट यहाँ आएका थिए। दर्शन गरेर घर फर्किँदै थिए। मैले उनीहरूलाई भने पुरा 3 दिन हिँड्न बाँकी नै छ र मलाई भेट्न आएर आफ्नो समय मात्र किन खेर फाल्नुभयो? तिनीहरूले अगुवाले भने होइन, नभेटिकन जाने हो भने गाउँका मानिसहरूले यिनीहरूलाई गाली गर्छन्। काठमाडौँ त गयो तर बिपी कोइरालालाई नभेटिकन आयो अनि तिनीहरूले आफ्नो घर लाने भनेर मेरो तस्बिर मागे। त्यस्तो स्नेह गरेको देख्दा प्रसन्न नभइकन को रहन सक्ला र? तीर्थशङ्कर, तपाईँ आफूलाई कुन रूपमा सम्झिन चाहनुहुन्छ? बिपी, मलाई थाहा छैन। कुन रूपमा मलाई थाहा छैन। तीर्थशङ्कर, विशेष गरी तरुणहरूले कुन रूपमा सम्झिउन्? बिपी, हेर्नुहोस्, अब मेरो धेरै बाँच्नु छैन। हद से धेरै बाँचे 3-4 वर्ष। यदि प्रजातन्त्रको स्थापना गर्नका लागि केही गर्न सके भने त्यही नै कामद्वारा मेरो सम्झना हुन्थ्यो होला। त्यस कारण जब जान्छु हिन्दू चलन अनुसार सब दहनको खरानी नदीमा फालिन्छ। कुनै संस्कार, स्मारक या चिहान बनाउँदैन। मलाई
त्यो विचार बडो राम्रो लाग्छ। सारा हिन्दू जातिको कला हेर्नुहोस्, ती विशाल मन्दिरहरू हेर्नुहोस्, कसले तिनको नक्सा बनायो, कसले निर्माण गर्यो, जनताका भित्ते चित्रहरू कसले लेख्यो। यो अज्ञात परम्परालाई मैले अत्यन्तै मुग्ध पार्छ। यतिमा वर्ष राजनीतिमा रहेर मलाई ठुला स्वागत समारोहहरूले अप्ठ्यारोमा पार्छन्। मलाई ठुला समारोहहरू मन पर्दैनन् भनेर जब म भन्छु, मैले खाली बहाना पारेको मात्रै होइन भन्ने कुरा सबैलाई थाहा छ। म कुन उडान नम्बरबाट आउँदैछु भनेर कहिल्यै बताउन्न, किनभने मलाई स्वागत गर्न एयरपोर्टमा मानिसहरू आए भने मलाई बडो अप्ठ्यारो लाग्छ। सार्वजनिक जीवनमा अज्ञात रहने अवस्था नै मलाई ठिक लाग्छ। भिड देखेर म लाज मान्छु। हेर्नुहोस्, कुनै मानिस वास्तवमा त्यति ठुलो हुँदैन जति ठुलो ठानिएको हुन्छ, न त त्यति सानो नै हुन्छ जति उसलाई सानो बनाउन खोजिन्छ। तीर्थशङ्कर गान्धी बिपी उनी त मानिस नै भन्दै थिए। आजसम्मका महानतम मानिसहरूमध्ये एक। यस्तो मतलब गान्धीजीले भनेको सबै कुरामा म समर्थन गर्छु भनेको होइन, तर उनी मेरो जीवनकालमा सर्वोत्तम व्यक्ति थिए। गान्धी पछि म जयप्रकाश नारायण राणालाई अर्को आदरणीय व्यक्ति मान्छु। निश्चय नै गान्धी जति ठुला त होइनन्, गान्धीको जस्तो तीक्ष्ण बुद्धि उनमा थिएन, तर उनी साँच्चै नै असल थिए। अरू नै साधारण मानिस थिए, कुनै अरूभन्दा अलिबेस म तिनीहरूमध्ये एउटा हुन सकौँला, तर गान्धी हुन सक्दिनँ। तीर्थशङ्कर तपाईँ आफू कुन किसिमले सम्झिनु चाहनुहुन्छ भनेर मैले सोध्दा मेरो के तात्पर्य थियो भने तपाईँ असल नेता, एक दयालु व्यक्ति वा यस्तै के रूपमा सम्झिन चाहनुहुन्छ? बिपी एउटा असल मानिस भनी परिचित हुन चाहन्छु। मैले एउटा उपन्यास लेखेको छु, मोदी आइन। मोदीकी स्वास्नी कथा महाभारतबाट लिएको हो। अझ गीतबाट भनौँ, 8 वर्ष जेलमा रहँदा मैले गीता पढेको थिएँ। मैले धेरै टीकाहरू पनि हेरेँ, तर मलाई गीताले सन्तुष्टि दिन सकेन। त्यसपछि मैले त्यो उपन्यास लेखेँ। त्यो उपन्यासको नायक 9-10 वर्षको लड्का छ। त्यो केटाले भविष्यमा गर्न चाहेको सबै कुरा मोदीकी स्वास्नीलाई बताउँछ। मोदीकी स्वास्नीले त्यो लड्का लाएर भन्छे, उसको अन्तिम वाक्य पनि यही हो, नानी महाभारतका वीर जस्तै ठुलो नहुनु, वीर नहुनु। तिनीहरूले वीरताले विध्वंस निम्त्यायो। खाली असल हुनु, प्रधानमन्त्री हुनुभन्दा अघि मैले अर्को एउटा उपन्यास पनि लेखेको थिएँ, हिटलर र यहुदी। यसमा पनि मैले उही सिद्धान्त प्रतिपादन गरेँ। मानिसले यदि ठुलो हुने महत्त्वाकांक्षा राख्यो भने उसले केवल विध्वंस ल्याउनेछ।